तपाईँ कुन मनस्थिति लिएर कर्ममा जानुहुन्छ? तपाईँ दुःख लिएर कर्ममा जानुहुन्छ कि तपाईँको कर्म त्यो दुःखबाट आच्छादित हुन्छ? दुःखको रङ त्यो कर्ममा पनि चढ्छ, अनि कर्ममा लोभ छिर्छ, त्यो कर्ममै भएभरिको वैमनस्य छिर्छ, कर्ममा अपेक्षा छिर्छ, फलाकाङ्क्षा छिर्छ। कर्म यति प्रदूषित हुन्छ कि त्यो कर्मको फल आउँदाखेरि, कर्मको फल त लाग्छ तर यतातिर व्यक्ति मरिसकेको हुन्छ। हेर्नुहोस् त, काम गर्न थालेको केही दिनमै रोग किन लाग्छ? यति धेरै चिन्तित किन हुन्छ मान्छे? सानो सानो सात आठ कक्षाका विद्यार्थीहरूमा यति धेरै चिन्ता किन छिर्यो? यति धेरै तनाव किन भयो? यति धेरै वैमनस्य किन भयो? यो अशान्तिको दावानल किन जीवनमा उत्रियो? यो दावानल र यो अशान्तिको गहिरो रूप जुन छ, यसको कारण अध्यात्मले सबैभन्दा बढी खोलेको छ र अध्यात्मको प्रस्तावना अत्यन्तै सरल छ। तिमी जीवनमा जे गर्नु छ गर, तर ध्यानको प्रकाश लिएर गर। बिना ध्यानको प्रकाश गयो भने न तिम्रो तिमीले सम्पत्ति त अलिकति कमाउला, तर तिम्रो सम्पत्ति उपभोग गर्ने क्षमता पनि सकिन्छ। एक त तिमी धेरै सम्पत्ति आर्जन गर्न सक्ने पनि हुँदैनौ, किनभने तिमी केही दिनमै थाक्छौ, हार्छौ, तिमीसँग बल हुँदैन, शक्ति हुँदैन, तिमीसँग ओझ हुँदैन, तिमीसँग त्यो शान्त व्यक्तित्व नै हुँदैन जुन व्यक्तित्वले परिवारको आनन्द लिन सकोस्, जुन व्यक्तित्वले कर्मको आनन्द लिन सकोस्। त अध्यात्म के भन्छ कि तिमी रोगी छौ, तिमी रोगी रहेर कर्म गर्यो भने तिम्रा सारा कर्महरू रोगी हुन्छन्। त्यही भएर त सारा कर्म रोगी भएका छन्। जताततै झन्झट छ, घर घरमा, कार्यालय कार्यालयमा, समाज समाजमा झन्झट छ। अध्यात्म भन्छ कि तिमी भित्रको रोग निको बनाऊ पहिले, तिम्रो मनलाई साफ बनाऊ, मनलाई पवित्र बनाऊ, सुन्दरतम बनाऊ तिम्रो मनलाई, अनि त्यसपछि तिमी कर्ममा निस्क त के हाल हुन्छ? तिमीले आफ्नो मनलाई धोऊ, सफा गर। अध्यात्मले भन्दैन कर्म नगर। अध्यात्मको त प्रस्तावना यो छ कि तिमी ध्यान गर्न थाल्यो भने तिम्रो कर्म गर्ने क्षमता दर्जनौ गुणा बढ्छ, उत्पादकत्व दर्जनौ गुणा बढ्छ। केही दिन अगाडि मात्रै एउटा तथ्याङ्क म सार्वजनिक गर्दै थिएँ, यहाँ जिम कलिन्सको अनुसन्धान हो कि जुन संस्थाहरूले आफ्ना कर्मचारीहरूलाई आध्यात्मिकता सिकाउन थाले, ती कर्मचारीको मुनाफा 16 गुणासम्म बढ्न थाले। किन बढ्छ? अध्यात्मले मुनाफा बढ्छ, शान्ति बढ्छ, सक्रियता बढ्छ। त्यही व्यक्ति त जान्छ, तर दुर्गुणहरूलाई छोडेर सद्गुण लिएर कर्ममा जान्छ। सद्गुण लिएर कर्ममा गयो भने के हुन्छ कि व्यक्ति पुरै कर्म गर्छ, पुरै कर्म गर्छ, सम्बन्ध पनि पुरा बनाउँछ, उसको कर्ममा कुनै पनि प्रकारको कमी हुँदैन, कमी नै रहँदैन उसको कर्ममा, उसको कर्ममा कुनै पनि कमी रहँदैन, उसको सम्बन्धमा पनि कुनै कमी रहँदैन। एउटा शान्त व्यक्तित्व लिएर जान्छ। शान्त व्यक्तित्वले अरूसँग अत्यन्तै राम्रो सम्बन्ध बनाउन सक्छ, टिम वर्क अत्यन्तै राम्रो हुन सक्छ। शान्त व्यक्तित्वले काम गर्दाखेरि 3 गुणादेखि 20 गुणासम्म बढी प्रभावकारी हुन्छ। स्टिफन कविको रिसर्च हो यो अनुसन्धान, डाक्टर स्टिफन कविको अनुसन्धान। 3 गुणादेखि 20 गुणा बढी राम्रो काम गर्न सक्ने हुन्छ शान्त व्यक्तित्व। स्टिफन कविको अर्को अनुसन्धान अमेरिका, कनाडा र स्विजरल्यान्डका 80,000 भन्दा बढी व्यक्तिहरूमाथि गरेको अनुसन्धानले के देखाउँछ भने, शान्त व्यक्तित्व उद्यमशील बन्यो भने धन कमाउने सम्भावना 8 देखि 1,000 गुणा बढी हुन्छ। त अध्यात्म के भन्छ?
अध्यात्म त भन्छ कि तिमी कर्म गर, म तिम्रो बल बढाउँछु। तिमी बढी परिवारमा प्रेम बाँड, म तिम्रो प्रेम बढाउँछु। तिमीलाई म यति प्रेम दिएर पठाउँछु कि ती बाँडा झोला बाँड्छौ। अब अध्यात्म त भन्छ कि तिम्रो बुद्धि दिन दुई गुना रात चौगुना बढ्छ। अध्यात्म छ, अध्यात्म जीवन विरोधी पटक्कै होइन। अध्यात्म त जीवन अविरोधी मात्रै होइन, जीवनको पक्ष पोषक। तिमी जाऊ कर्म गर, तर तिम्रो सारा खुबी बढाएर जाऊ। एउटा शान्त व्यक्तिले कर्म गर्यो, शान्त व्यक्तिले गीत लेख्यो भने कस्तो गीत लेख्ला, अशान्त व्यक्तिले गीत लेख्यो भने कस्तो गीत लेख्ला, शान्त व्यक्तिले मूर्ति बनायो भने कस्तो मूर्ति बनाउला, अशान्त व्यक्तिले मूर्ति बनायो भने कस्तो मूर्ति बनाउला, राक्षसको बनाउला अरू कसको मूर्ति बनाउला, अशान्त व्यक्तित्वबाट कस्तो गीत जन्मिएला, कस्तो मूर्ति जन्मिएला। एउटा अशान्त व्यक्ति घरमा धेरै दुःख दिँदा दिँदा सताउँदा सताउँदा उसलाई फुटबल खेल्न पठाउनुहोस् अनि हेर्नुहोस् कि ऊ फुटबलमा अब्बल हुन्छ कि हुँदैन। एउटा अशान्त व्यक्तित्व निर्माण गर्नुहोस्, चारैतिरबाट सताउनुहोस् र उसलाई ओलम्पिकमा दौड लगाउन लगाउनुहोस्। ओलम्पिकमा दौड होइन, दुई कक्षामा पढ्ने बच्चासँग हार्छ यो। शान्त व्यक्तित्व बाहेक अरू कसैले आजसम्म राम्रो काम गरेकै छैन, गर्नै सक्दैन। ओलम्पिक जित्ने व्यक्तिहरूको जीवन कथा पढ्दै थिए, 70 व्यक्तिहरूको जीवन कथा पढ्दै थिए। त्यो बडो आश्चर्यको जीवन कथा। एउटा कार्यक्रम गरियो जहाँ 70 ओलम्पिक स्वर्ण पदक विजेताहरू एक ठाउँ जम्मा भयो र उनीहरूलाई केही काम दियो र उनीहरूको धैर्यको परीक्षण गरियो। यो पत्ता लाग्यो कि उनीहरूको धैर्य आम व्यक्तिको भन्दा 7 बढी छ। धैर्य र कठिन परिस्थितिको बावजुद निरन्तर कर्म गर्न सक्ने सम्भावना 11 भन्दा बढी छ। सारा परिस्थिति चिरेर, सारा विपरीत परिस्थितिको बावजुद कर्म गर्छ, किनभने उनले देखेको छ नि कि यति धेरै प्रतिस्पर्धीहरू छन्, त्यसको बावजुद मैले जित्नुपर्छ। अर्को जीवन कथा पढ्दै थिएँ मैले, जुन आइस स्केटिङ गर्छन् ती व्यक्तिहरूको जो अब्बल हुन्छन्, जुन हिउँमा स्केटिङ गर्छन्, चिप्लिने खेल खेल्छन्, त्यो अब्बल दर्जाका व्यक्तिहरू जो स्वर्ण पदक विजेता छन् तिनको बारेमा के भनिन्छ भने नि तिनीहरू खेले जस्तो लाग्दैन, तिनीहरू नाचे जस्तो लाग्छ, कहीँ जोडै हुँदैन। कर्म त 100% गर्छन् तर कहीँ पनि उनको शरीरमा कहीँ पनि कर्म गरेको भावै हुँदैन। बडी ल्याङ्ग्वेज ठिक अर्जुनको जस्तो हुन्छ, पुरै विनम्र हुन्छ। तस्मात् प्रणम्य प्रणिधाय काय, ठिक त्यस्तै हुन्छ। कहीँ पनि त्यो कर्म गरेपछि थाक्ने भाव हुन्छ होइन, हाम्रो कर्मले के गर्छ थकाउँछ। तत्कर्म यन्न बन्दाय साविद्याय विमुक्तय आयासाय परम कर्म विद्यान्या शिल्पने पुणम। कर्मले हामीलाई थकाउँछ, फटिग अङ्ग्रेजीमा जसलाई भनिन्छ, फटिग दिन्छ। तर आध्यात्मिक व्यक्तिको कर्ममा कुनै फटिग हुँदैन। भगवान बुद्धलाई दिनभरि कर्म गर्न लगाउनुहोस्, बेलुकी अनुहारको तस्विर खिचेर हेर्नुहोस् कस्तो हुन्छ, बिहान जस्तो छ ठिक त्यस्तै हुन्छ बेलुकी। बुझ्यो तरिका कि कर्मले कसरी नथकाओस्। त्यसकारणले त यी तथागतले गरेका कर्म 2500 पनि हामी याद गर्दैछौँ। कुनै अरबपतिले, कुनै अरू व्यक्तिले गरेका कर्म, कुन चाहिँ कर्म 2500 याद हुन्छन् मलाई देखाउनुहोस् त, कुनै एउटा कर्म देखाउनुहोस्, किन रहँदैन। आध्यात्मिकताले अरू केही पनि गर्दैन,
म भित्र बल बढाउँछ, म भित्र शान्ति बढाउँछ, म भित्र ऊर्जा बढाउँछ, म भित्र प्रेम बढाउँछ, मैले गर्न सक्ने सम्भावना बढाउँछ। सम्भावनै सम्भावनाको महासागर खडा गरिदिन्छ अध्यात्मले, एउटा नयाँ महासागर खडा गरिदिन्छ। त्यही व्यक्ति तर सम्भावना हजारौँ अनन्त गुणा सम्भावना बढ्छ त्यही व्यक्तिभित्र, किनभने छ भित्र। अध्यात्मले बाहिरबाट दिने होइन, अध्यात्मले त चिनाउने हो तिमीभित्र यो सम्भावना छ, खोज खोतल। तिमी अहिले जुन रोइ रोइ कर्म गरिरहेका छौ यो किसो गर्न आवश्यक छैन। तिमी जुन यति धेरै अशान्त छौ, यति छटपटी गरिरहेछौ, यति धेरै लोभ गरिरहेछौ, यो लोभ गर्नु जरुरी छैन। बिना लोभ पनि तिमी अहिले जहाँ छौ योभन्दा अगाडि पुग्न सक्छौ। तिमीहरूले जुन मारामारी गरिरहेका छौ, प्रतिस्पर्धा गरिरहेका छौ, यस्तो गर्नु पनि के जरुरी नै छैन। तिमीले नजानेर हो, बस यो पाठ सिक र जाऊ। फेरि अध्यात्म कहीँ बाहिरको खोज होइन, सारा मनुष्यको आन्तरिक अनुभूतिको नाम हो। त्यो आन्तरिक अनुभूतिसँगै विराट सम्भावनाका द्वारहरू ढोकाहरू खोल।